तपाईहरुलाई कामरता स्थितमा रहेको इकेगामी होमोन्जी मन्दिरको छोटो भिडियो लिएर आएको छु। आशा छ पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। आज इकेगामीको होमोन्जी मन्दिर घुम्दैछौँ। होमोन्जी मन्दिर यो चाहिँ निचरेन बौद्ध धर्मसँग सम्बन्धित मन्दिर रहेछ यो चाहिँ। अनि अलिअलि पढ्दाखेरि चाहिँ मैले पनि हेरेँ यसको स्टोरीहरू हेर्दाखेरि चाहिँ यो चाहिँ निचरेन बौद्ध धर्मसँग सम्बन्धित भएर निचरेन बौद्ध धर्मका गुरु हैन उसको चाहिँ यही देवासन भएको हुनाले चाहिँ यही ठाउँमा चाहिँ मन्दिर स्थापना गरेको हुनाले चाहिँ यो ठाउँमा बौद्धिक धर्म मान्ने मान्छेहरू आउँदै रहेछन् धेरै जसो। वी जस्ट ब्लगिङ है। हामी हिँड्दैछौँ मन्दिरमा जाँदैछौँ, पुग्न लागिसकेका छौँ। कागहरू यस्तो छ, रमाइलो छ। हामी ब्रदर हामी घुम्दैछौँ, ब्लगिङ गर्दैछौँ। ल यो चाहिँ मन्दिरको मुख्य प्रवेशद्वार दाइमोन मुख्य द्वार मानिन्छ। मुख्य द्वार प्रवेशपछि मुख्य मन्दिर हुनेडो रहेको पाइन्छ। यहाँ निचरेन बौद्ध धर्मका मुख्य रूपमा अनुष्ठान गरिन्छ। हामी चाहिँ अब मन्दिर प्रवेश गर्दैछौँ। स्टार्ट। यस्तो ठाडो बनाएर तल गरेर यहाँ भित्र चाहिँ क्यामेरा लान मिल्दैन, त्यही भएर मैले चाहिँ यो थोरै सर्ट मन्दिरको चाहिँ सँगै खिचेको है त। भित्र क्यामेरा लान एलाउड छैन। यो चाहिँ जापानको सबै मन्दिरमा भएकै नियम हो, त्यही भएर अहिले लगाइदिनु होइन त आफै हिँड्छ कि कस्तो भने त्यही सब कास्ते अगाडि हुन्छ, म पछाडि छु, ब्लगिङ गर्दैछौँ है। मन्दिर यही हो। यो मन्दिर निचरेन बौद्ध परम्परागत अत्यन्त महत्त्वपूर्ण केन्द्र मानिन्छ। मन्दिरको परिसरमा रहेको 5 तले पगोडा, ठुलो मुख्य भवन हुनेडो र ऐतिहासिक कब्र र स्मारकहरू यहाँको मुख्य आकर्षण रहेको पाइन्छ। सन् 1608 मा 5 तले पगोडा टोकियोको सबैभन्दा पुरानो काठको पगोडा मध्ये एक हो। यो देखिएको 5 तले पगोडा हरेक वर्ष अक्टोबर महिनामा ओएसिकी पर्व मनाइन्छ, जसले निचरेन सोसिनहरूको स्मृति दिवसलाई जनाउँदछ। यस पर्वमा राति लालटिन सहितको भव्य जुलुस आयोजना गरिन्छ, जुन टोकियोका प्रमुख उत्सवहरूमध्ये एक रहेको पाइन्छ। आँखाले देख्न नसकिने गरी धेरै प्रसिद्ध जापानी ऐतिहासिक व्यक्तिहरूको समाधि कब्रस्थान यसै ठाउँमा रहेको पाइन्छ। मन्दिर पनि घुमेर फर्किसक्यौँ। सबैजनालाई बाई, स्टे ट्युन आफ्नो ब्लग हेर्नको लागि। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। शुभ दिन।